सिमरा विमानस्थल बाहिर प्रहरीले लाठीचार्ज गरेको छ। दर्शक महानुभावहरू जेन्जी युवालाई देख्न सक्नुहुनेछ यो दृश्य। तपाईले ठुलो संख्यामा प्रहरीहरू रहेका छन्। यति बेला सिमरा विमानस्थल बाहिरको यो दृश्य तपाईलाई हामीले देखाइरहेका छौं। आज जेएनजीका भाइ बहिनी र नेकपा एमालेका युवा बस्नेतजी हो त्यो संकेत तपाईले गर्दै हुनुहुन्छ। युवा संघका साथीभाइहरूको बीचमा झडप भयो। महेश बस्नेतजी मेरै गाउँमा, मेरै जिल्ला मात्रै हैन, मेरै गाउँमा सिमरामा उहाँ जानुभएको थियो। मनिजगढको सिमरा भने नजिकैको गाउँ हो। त्यहाँ अब लगभग विमानस्थलमा पर्खालै भत्काइयो, गेट नै भत्काइयो भन्ने कुरा, गेटै भत्काइयो। त्यहाँ घाइते भएका छन् कयौं हैन। अझै पनि युवामा त्यो आक्रोश र निराशापन छ हैन। हैन यस्तो भयो महेश बस्नेतजी, हैन महेश बस्नेतलाई त्यति धेरै आक्रोशित बन्नुपर्ने महेश अवस्था के छ? बस्नेतजीको तयारी भनेको चाहिँ मङ्सिर 6 गते काठमाडौँमा नेकपा एमाले केपी शर्मा ओलीज्यूले घोषणा गरे अनुसार इतिहासमै नदेखिएको जुलुस निकाल्ने भनेको छ। त्यसको लागि युवा भेला गर्नको निम्ति, युवा भेलालाई सम्बोधन गर्नको निम्ति नेकपा एमालेका महासचिव कमरेड शङ्कर पोखरेल र जी यो स्वाभाविक रूपमा नेकपा एमालेका युवाहरूको उहाँ प्रतिनिधि पात्र हुनुहुन्छ। उहाँहरू प्लेन चढेर जानुभएको थियो। त्यो विमानस्थलमा प्लेन ल्यान्ड गर्न खोज्दाखेरि त्यहाँ लफडा भयो, तनाव भयो। अहिले कर्फ्यूको अवस्था छ, झडप भएको छ। अब म फेरि पनि भन्छु यो देशले युवाहरूको रगत खोजेको होइन, पसिना खोजेको छ। अब फेरि रेलिङ तोड्ने, पर्खाल भत्काउने, गेट तोड्ने, मान्छे मर्ने मार्ने यो काम नगरौँ। अब देशलाई बुद्ध चेतना भएको प्रधानमन्त्री चाहिएको छ। देशमा द्वन्द्वका यी चिलगिद्धहरू जति पनि उडिरहेका छन् त्यो अब यसरी उड्न दिनु हुँदैन। शान्ति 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 कायम गर्नुपर्छ। र यति कुरो म तपाईँलाई भन्न चाहन्छु, रवि लामिछाने र दलहरूको बिचमा पनि एउटा सम्झौता होस्। रवि लामिछाने चाँडै छुट्ने कस्तो खालको सम्झौता चाहियो तपाईँलाई? कस्तो खालको सम्झौता हुनु पर्यो? पोलिटिकल अन्डरस्ट्यान्डिङ। हेर्नु त्यत्रो 17,000 को बलिदानी हो, देशले के पायो? अनि 2046 सालका शहीदहरूले त्यत्रो खुन बगाए। जेएनजीका आन्दोलनका, लोकतन्त्रका आन्दोलनका शहीदहरूको उपलब्धि कहाँ गयो? 4 शहीद दशरथ चन्द्र, गङ्गालाल, धर्मभक्त आदि इत्यादि बाहेक कुनै पनि शहीद भगवान तुल्य भएनन्। उनीहरू सम्झनामा बाँचिराखे। बिचरा उनीहरूको कति सपना थियो। हेर्नु त सुदूरपश्चिमबाट एउटा दम्पति आएको थियो। त्यो दम्पति शोकले गर्दा बेहोस भयो। एउटै छोरो रहेछ अमेरिका जान तयार भएको, ड्याङ ड्याङ गोली खाएर स्पट डेथ भयो। कस्तो चोट लाग्यो। त्यसकारण कृपया अब तपाईहरुको गरम जोश छ, रातो छ भने अबको समयमा जुन अब जेनजी आन्दोलन पछिको यो सरकारले जुन परिवर्तन ल्याउनु पर्ने थियो त्यो त सकेन। अब अन्तरिम सरकारले अब नयाँ सरकारको अब आश गरेर बस्नु परेको छ। अब चुनावी माहौल कस्तो बन्ला? म तपाईलाई भन्दिउ चुनाव पछिको सबैभन्दा ठुलो दल को बन्ला? यो सरकारले फागुनमा चुनाव गर्ने संकेतै छैन। चुनावै हुँदैन। यदि चुनाव भएन भने कतिले भन्दैछन् देश गृह युद्धको मा जाने सम्भावना छ। अब यो त दुर्गा प्रसादले भने हामीलाई गृह युद्ध चाहिएको छ। हामीलाई सहन सक्दैन, फेक्न सक्दैन। गृह युद्धवाला कुरा गर्ने अपराधी हो। सुन्नुस्, मृत्यु भएको छ संसद भवनमा, गृह युद्धवाला कुरा गर्ने मान्छे अपराधी हो। यस्ता अपराधीलाई ढिम्किन पनि दिनु हुँदैन। यस्ता अपराधी देशद्रोहीहरूलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ। किनभने अपराधी र देशद्रोही हिंसक मान्छेहरू कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, बेस हुँदैन, देश हुँदैन। त्यसकारण यस्ता अपराधी टेरोरिस्टहरूलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ। पुण्य सर तपाईले भन्नुभयो अब चुनावी माहौल अवस्था देखिन्न भन्नुभयो कि एमालेकै कारणले चुनाव नबन्ने अवस्था पनि बन्न सक्छ। यो समयमा त एमाले नै विपक्षमा उभिएको छ। अरु सबै दलहरु भन्छु सुदन गुरुङले म तपाईलाई भन्छु सुदन गुरुङले अस्ति सायद सुशीला कार्की वा ओम प्रकाश अरियाल कोसँग बसेर चिया खाएको नि बाहिर आएर भन्दै थिए अब चुनाव त नहुने भो, फागुनमा चुनाव हुँदैन भने। म तपाईलाई भन्छु चुनाव सार्नको लागि यो सरकार बहाना खोजिरहेछ। यसले सुरुमा वैशाखमा भन्छ, वैशाखमा सकेन भने यसले 1 वर्षसम्म आफ्नो आयु लम्बाउन खोजिरहेछ। लङ्का जलाउने हनुमान पगरी गुत्ने डेढु। अनि जेनजीमा रगत बगाउनेहरू अहिले विचल्ली छ। त्यो 15,000 खर्च रे, त्यस्ता 15,000 त हामी नि दिन सक्छौँ। के बिजोग गरेको सरकारले? यो परिवार जेनजी आन्दोलनबाट प्रताडित भएको परिवार अहिले हरिबिजोगमा छ। तर त्यहाँ खरच पनि नआएको, कपाल पनि नहलिएको मान्छे गएर ऊ
जगदीश खरेल सञ्चार मन्त्री, फलाना तिलाना मन्त्री, यस्तो काहीँ हुन्छ। त्यसैले हिजो तपाईँ एउटा पाठ सिक्नुपर्छ। खगेन्द्र सुनवार वा दुर्गा प्रसाई मान्छे जस्ता मान्छे आफ्नो थुतुनुकै कारण, बढी बोलेकै कारण, मुद्दा सुद्दाको लफडाको कारण मन्त्री बन्न सकेनन्, उनीहरू बन्न पनि सक्दैनन्। पुण्य सर, जुन भ्रष्टाचार विरुद्ध चाहिँ निर्मम बनेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चौतारा जनमानसमा पनि छ, जेन युवाहरूको नि माग हो। अब हिजोका दिनमा चन्द्र कुबेर खापुङ जी जुन दलगतबाट छानिएको भन्ने जुन एउटा आरोप पनि लागेको थियो, उहाँले सहयोग गर्नु भएन भन्ने कुरा पनि थियो। तर अहिले नयाँ आइजिपी दानबहादुर कार्की जुन जेनजी सरकारले नै छानेको छ, चुनेको छ, हाम्रो एउटा योग्यता क्षमताको आधारमा आउनु भएको छ दानबहादुर कार्की, तर किन भ्रष्टाचारीहरूमाथि डन्डा चलाइरहेको छैन, भ्रष्टाचारीहरू पकड्नेतिर आँट गरेको छैन? हिजो एकजना पत्रकारले सिंहदरबारमा गृहमन्त्रीज्यूलाई जुन सोधेका थिए, जुन के अरे दुर्गा प्रसाई अनि निकोलसलाई मात्रै देख्ने हो कि गुन्डुतिर जाने हो भन्दै गर्दाखेरि चुपचाप लगाएर मौन तरिकाले अगाडि बढ्नुभयो। किन चुपचाप छ? होइन, अब निकोलसहरूको त कुरै नगरौँ, वा जे पनि बोल्नुहुन्छ, जे पनि अब ऊ के अरे, तर यो सरकारले गुन्डुतिर जाने आँट किन गर्दैन? होइन, त्यो त सरकारलाई सोध्नुहोस्, मलाई सोध्ने होइन। होइन, त्यो हिम्मत आँट छैन। होइन, अब गौरीबहादुर कार्कीजीकै एउटा इन्टरभ्यू हेरेको थिएँ, केपी शर्मा ओलीज्यूलाई एरिया हदबन्दीको कारण गर्नुको कारण चाहिँ उहाँको सुरक्षाको लागि हो भनेर भनिरहनु भएको थियो। उपत्यका बाहिर अट्याक हुन पनि सक्छ भनेर त्यसरी बोलिरहनु भएको थियो। गौरीबहादुर कार्कीको सरकार नेतृत्वको जुन छानबिन समितिले ल्याएर घोक्रे ठ्याङ बनाएर छानबिन अब त्यो लिन सक्छ। 23 र 24 गते पक्राउ गरेर संसार बचाउने, आगजनी गर्ने, चाहे राज्य पक्षको होस्, चाहे नक्कली जेनजी वा सक्कली जोसुकै नहुन्, किन नहुन्, आगजनी गर्ने, अपराध गर्ने, लुटपाट गर्ने, हिंसा गर्ने, हर कसैको हातमा हतकडी कारवाही गर्नुपर्छ भन्ने जनताको चाहना। तर यो जेनजी आन्दोलनको मर्म र भावनामाथि छुरा रोपेर जेनजी आन्दोलनको जग भत्काएर जेनजीमा व्यवहारिसी बनाएर बनेको यो सरकार, यसको एउटै काम के भने दिन काट्ने। अब कहिले चुनाव गर्ने कुरा गर्ने, हाइपोथेटिकल कुरा गर्ने, सत्तामा ढलिबगी गर्ने। जुन हजुर बङ्गलादेशमा जुन विद्यार्थीको आन्दोलनमा चरम दमन गरेको भनेर जुन त्यहाँको अदालतले शेख हसिनालाई, पूर्व प्रधानमन्त्रीलाई मृत्युदण्डको सजाय सुनाएको छ र यतिखेर नेपालमा पनि एक हिसाबले राजनीतिक चहलपहल भएको छ। अब त्यो देशमा त्यसरी शेख हसिनालाई मृत्युदण्ड हुँदै गर्दाखेरि देशको जुन तत्कालीन निवर्तमान केपी शर्मा ओलीजीलाई सजाय हुन्छ कि हुँदैन, उहाँबाट क्लियर चिट हुने या के हुने भन्ने कुरा पनि धेरै जनमानसमा आवाज उठेको छ। बोलाउने भन्ने खालको सिचुएसन आएको, त्यस्तो खालको परिवेश आएको भन्ने मैले बुझाएको छु। अब के गर्दा जहाँसम्म श्रीलङ्काको के अरे बङ्गलादेशको संविधानमा मृत्युदण्डको कानुन पनि रहेछ र अब यसो भनौँ न, अहिले उनी दिल्लीमा एक्जाइलमा छिन् भारतमा, अथवा भारतीय पक्षले उनलाई आफ्नो गोदमा लिएको छ, काखमा बसाएको छ र त्यहाँको उच्च अदालतले शेख हसिनालाई सयौं त्यहाँका आन्दोलनकर्मी विद्यार्थीहरूको हत्या अभियोगमा मृत्युदण्ड अब त्यो विरुद्ध उनले त्यहाँ सुप्रिम कोर्टमा याचिका गर्ने होला, च्यालेन्ज गर्ने होला। त्यसले के गर्दा त्यो हेर्न बाँकी छ, कानुनी दाउपेचहरूका कुरा हेर्दै गरौँला। तर सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के हो भने त्यसको प्रभाव नेपालमा पनि पर्न सक्छ भन्ने अनुमान त लगाउन सकिन्छ। तर नेपालमा भन्न थालिसके शेख हसिनालाई मृत्युदण्डको सजाय, देशमुख जुन त्यतिखेर 21 जना माथि युवामाथि संसद भवन अगाडि टाउकोमा छातीमा ताकी गोली हान्नेहरूलाई कारबाही गर्ने कि नगर्ने? देशमा मृत्युदण्डको सजाय त छैन यो देशमा, तर जन्म कैदको सजाय त छ नि। तर फौजदारी केस अन्तर्गत हुन त अब यस्तो पनि तर्क आइरहेछ कि वास्तवमा गोली हान्ने आदेश दिने भनेको सिडिओबाट हो, सिडिओले फिल्ड कमान्डरलाई दिने हो, सिडिओले पनि कस्तो कुरा गर्नुहुन्छ, पुरा विषय नै राख्न दिनुहुन्न तपाईँ। गृह मन्त्रालयको शान्ति सुरक्षा शाखामा सिडिओले सोध्छ, हदै आवश्यक पर्यो भने गृह सचिव हुँदै गृहमन्त्रीसम्म त्यो न्युज फ्लो हुन्छ अथवा आदेश दिने काम हुन्छ। त्यो प्रधानमन्त्री स्तरबाट चेन अफ कमान्डमा आउँदैन। कानुन त उनी बाध्य छैनन्, केपी शर्मा ओलीज्यू वा रमेश लेखक भनिए पनि नैतिक जिम्मेवारी त भयो नि त। त्यत्रा मान्छे मरेको छ, त्यसको जवाबदेहिता त सत्ताले लिनुपर्छ, तात्कालिन जवाबदेहिता लिनुपर्छ वा गृहमन्त्रीले नैतिक रूपमा लिनुपर्छ। अब नैतिकता कुन चरको नाम हो भनेर सोध्ने अवस्थामा ती कुराहरू के होला कसो होला बेग्लै कुरा हो। खैर यति कुरो भन्न चाहन्छु कि जसरी अवामी लीग को नेत्री शेख हसिनालाई अहिले
मृत्युदण्डको फैसला सुनाइएको छ। अब त्यो सर्वोच्च अदालतले उल्टौला वा एज इट इज काम गरेर त्यो हेर्न बाँकी छ, तर त्यसको प्रभाव नेपालमा पनि कहीँ न कहीँ परेको छ। एक हिसाबले नेपालले राजनीति पनि उथुलपुथुल हुने अवस्था छ है। त्यो हुनसक्छ। अब चुनाव भएन भने के होला, कसो होला, कुन अराजकता आउला, फेरि कल्याण श्रेष्ठ फर्किने उनकी सरकारमा नयाँ किसिमको समीकरण तयार हुन्छ कि केही भन्न सकिँदैन। संसद पुनर्स्थापना भयो भने नेपाली राजनीतिक अवस्था कसरी अगाडि बढ्छ? अब एकदम तरल हुन्छ। जेनजीहरूको आन्दोलनको अब त्यो त अब तुइने अवस्था बन्यो। अन्तरिम सरकारका मन्त्रीमण्डलहरूको अवस्था के हुन्छ? जेनजीको त हातमा यो केही पनि छैन नि। जेनजीलाई बिचरा बनाए नि। जेनजीले चाहेको देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली होस्, प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्री हामीले नै छान्न पाऊँ, त्यसको चुनाव होस्। दोस्रो, भ्रष्टाचार विरुद्ध शक्तिशाली आयोग बनोस्। तेस्रो, वास्तवमा सुशासन कायम होस् र प्रदेशको यो जुन लफडा छ यो अन्त्य होस् भन्ने उनीहरूको चाहना थियो। सुशीला कार्की सरकारले यी सब कुराको जग भत्काएर संसद पुनर्स्थापना भयो भने चुनावी माहौलको अवस्था के बन्ला? नयाँ पार्टी खोलेकाहरूको अवस्था के बन्छ? पार्टी त च्याउछ र उम्रिया छ। हेर्नुहोस् त, जेनजी आन्दोलनपछि 30-35 वटा भन्दा बढी दलहरू दर्ता भएका छन्। निर्वाचन अस्ति एलिजा गौतम बहिनीले को छ फोनमा भन्दै हुनुहुन्थ्यो। एलिजाजीले पनि खोलिसक्नु भयो। त्यही त जनआदेश पार्टी रमण कर्ण भन्ने एकजना वकिललाई अगाडि बढाएर खोल्नु भएको रहेछ। पल्ल फोन गर्दै हुनुहुन्थ्यो, ओहो तपाईँ त यति ह्यान्डसम मान्छे हुनुहुन्छ, डाइनामिक हुनुहुन्छ, आइदिनु पर्यो मेरो पार्टीमा भन्नुभएको थियो। अब यो अहिले के छ भने जो पनि दल खोल्ने, जहाँ पनि आउने, जे पनि गर्ने यो खालको गतिविधि देखिएको छ। म यो कुनै व्यक्तिप्रति लक्षित गरेको होइन। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा डटेर अगाडि बढ्नु पर्नेमा जथाभावी पार्टी खोलिएको छ। बालेन शाहले के गर्छन्? बालेन शाहको पार्टी कुन हो? हर्क साम्पाङले त श्रम संस्कृति भन्ने पार्टी स्थापित गरिसक्नु भयो, उहाँ अगाडि बढिरहनु भएको छ। कुलमान घिसिङको उज्यालो नेपाल भन्ने पार्टी खोलिसकिएको छ। पुण्य सर, जुन हर्क साम्पाङ त अब स्थानीय तहको जुन मेयर हुनुहुन्छ, तर यसरी पार्टी खोलेर जुन पार्टी निर्माणमा अगाडि देश दौडामा हिँडिरहनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ? एउटा स्थानीय तहको जिम्मेवारी पनि छ, पार्टीको सभापति पनि भइसक्नु भएको छ उहाँ। त्यो संवैधानिक अधिकार हो। अब उहाँले सम्भवतः संसदीय चुनाव चाँडो हो भने, चुनाव हुने छाँटकाट त अहिले फागुनमा देखिँदैन, मानव चुनाव चाँडो हुने हो भने उहाँले राजीनामा दिनुहुन्छ। स्थानीय फेरि अब मेयरको चुनाव हुन सक्छ अथवा के हुन्छ, लगत्तै अब स्थानीय निकायको चुनाव त अझै टाढा छ। त्यस कारणले गर्दाखेरि अब के हुन्छ, कसो हुन्छ, कसरी अगाडि बढ्छ, अब स्वयं मैले सुनिरहेको छु कि बालेन शाह आफै पनि राजसभाबाट चुनाव लड्ने पक्षमा छन् भन्ने कुरा मैले सुनिरहेको छु। रवि लामिछाने र बालेन शाह एक ठाउँमा आएर चुनाव लड्ने र अगाडि जाने हैन। सुदन गुरुङले त भनिसकेका छन् सबैले अब वैकल्पिक रूपमा राजसभालाई लिनुपर्छ। अब रवि जुन बालेन अन्य बाहिर व्यक्तिहरू सबै एकता भएर अगाडि बढ्नुपर्छ जुन भन्ने कुरा आइरहेको छ। तपाईँ म भन्दियो नयाँ फोर्सेसहरूको हिरो आइकन भनेको रवि लामिछानेजी नै हो। रवि लामिछानेलाई सङ्कट बाहिरबाट छैन, भित्रैबाट छ। त्यो पार्टीभित्र अहिले रवि लामिछाने बिना राष्ट्रिय स्वतन्त्र पार्टी मणि बिनाको नाग जस्तो छटपटाइरहेको छ, रानु बिनाको मौरी जस्तो भएको छ, मियो बिनाको दाई जस्तो भइरहेको छ। त्यसैले रवि लामिछानेलाई जसरी पनि निकाल्नुपर्छ भनेर सुशीला कार्कीको सरकारमा पनि यिनीहरूले गुहारिरहेका छन्। फास्ट ट्र्याकबाट मुद्दा अगाडि बढाउनु पर्छ भनेर स्वर्णिम वाग्लेजीले पनि मनले नमाने पनि मुखले भनिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि रवि भनेको हजुर मुखले नमाने पनि मनले नमाने पनि मुखले भनिरहेका छन्। अब रविको वास्तविक हित होस् भनेर चाहने मान्छे कति होला नि राजसभामा? ल तपाईँलाई एउटा कुरा भन्छु, नाता सम्बन्ध रगतको नाता कति महत्त्वपूर्ण हुँदो रहेछ भने उहाँ त मेरो आमाको मावली हो नि। हेर्नुहोस्, रवि लामिछानेलाई जथाभावी भनेको सुन्दा, रवि लामिछानेलाई नाजायज झुटो आरोप लगाउँदा मेरो मन कटक्क काटिन्छ। चाहे सुमना श्रेष्ठ, चाहे सन्तोष परियार, चाहे जोसुकै होस्, त्यो पार्टी छोड्नुको कुनै राजनीतिक कारण छैन। सुमना भन्दा चाहिँ अब सन्तोष दैविषयका अलिकति पोलिटिकल हुन्, तर उनीहरू भयङ्कर पछुतनेवाला छन्, किनभने रवि लामिछानेले नै उनीहरूलाई सांसद बनाए, मन्त्री बनाए। तर यसरी पुण्य सर राजसभा अब यो एक हिसाबले भन्दाखेरि सङ्कटको अवस्थामा छ, सङ्कटको घडीमा छ। अब सभापति खोरमा हुनुहुन्छ, अब चुनावी माहौल छ, चुनावी माहौलमा उम्रिनुपर्ने छ, चुनावी माहौलमा घर दैलो अभियान गर्नुपर्ने छ। तर यता पार्टीमा
दिनदिनै छोड्नेहरूको लहर चल्न थालेको छ, यसलाई कसरी हेर्नु भएको छ? अब यो पार्टी एकपछि अर्को छुटिरहेको भनेको छ। सुन्नु न, पार्टी भनेको एउटा बगिरहेको खोला हो। त्यो खोलाबाट यसरी दिनदिनै छोड्दै गयो भने त रासपा त अब सकिने अब। म भन्छु खोलामा 2-4 ट्याङ्कर पानी निकाल्दैमा खोलो रित्तिँदैन। उहाँहरूले संस्था बनाउनु भएको छ, पार्टी बनाउनु भएको छ, एउटा जान्छ अर्को आउँछ। तर एउटा कुरोको कन्सर्न चाहिँ के हो भने जेन्युन मान्छेहरूले पार्टी छोड्यो भने घाटा लाग्छ। त्यो कारण त्यो पहिरो भत्केसो रोक्नुपर्छ। होइन हेर्नु न, सुमना श्रेष्ठ व्यक्तिलाई हेर्नु न, सुमना श्रेष्ठ एउटा शिक्षा मन्त्री भइसकेको अब्बल व्यक्ति। होइन, सुमनाजीको त बेइमानीको राजनीति हो, धोकेबाजी हो, उहाँले विश्वासघात होइन। आशा गरिएका व्यक्तिहरू निस्किँदैछन्। पिलो सीमा कार्कीको पनि त्यस्तै कुरा आइरहेछ। पिलो निचोर्दैव शरीरको तौल घट्दैन। ऐँजरो देखेपछि त्यसलाई अपरेसन गरेर फ्याँकिन्छ हो। त्यसकारण सुमनाहरूको बहिर्गमनलाई सिरियसली लिनु हुँदैन। सुमना श्रेष्ठजी होइन, कतिले पनि यो पनि भन्दैछन् क्या पुण्य सर, अब राष्ट्रसभामा जुन समानुपातिको रूपमा चाहिँ रविले चुनेका थिए ती व्यक्तिहरू सबैले छाड्नेछन्। यति मात्र होइन, अन्य व्यक्तिहरू पनि निस्किनेछन्। किनकि राष्ट्रसभाले अब समानुपातिकमा नदोहोऱ्याउने अडान लिएपछि अब उनीहरूको हैसियत भनेको अब फेरि प्रत्यक्ष रूपमा लडेर चाहिँ जित्न सक्ने अवस्था बन्दैन। त्यो भएर पनि अवसरको रूपमा चाहिँ अन्य कुनै पार्टीमा सिफ्ट हुने अवस्था पनि बन्न सक्छ भन्ने कुरा पनि छ। यसलाई कसरी लिनु भएको छ? तपाईँले भनेको कुरामा दम हुनसक्छ भाइ। किनभने अब राजसभामा अवसर छोप्न आएका अवसरवादीहरू पदको लागि, सत्ताको लागि, म मन्त्री हुन्छु, म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, म पार्टी चलाउँछु, म यो महामन्त्री बन्नु पर्थ्यो, पाइनँ, कविन्द्र बुर्लाकोटी बने होइन, म सभापति बन्न चाहन्थेँ, रवि लामिछानेको ठाउँमा पाइनँ, त्यसकारण म यहाँ अर्को दल खोलेँ भन्नेहरूको कमी हुँदैन। याद गर्नुहोस् है। अब पल्लो घरको नरे पल्ला घरमा सरे। तर इन्दिरा गान्धीले लेन्डुप दोर्जेको विषयमा भन्थेन रे के सिक्किमलाई भारतमा विलय गरेपछि लेन्डुप दोर्जे क्याबिनेट मन्त्री बन्न चाहन्थे। पहिला त्यो भारतमा हिमाली स्वतन्त्र राज्य सिक्किमलाई विलय गर्न उनलाई झुटा आश्वासनहरू दिइयो, जस्तो कि भारतको स्वतन्त्र भारतको राष्ट्रपति बनाइनेछ अथवा प्रधानमन्त्री उपराष्ट्रपति बनाइनेछ भनियो। पछि लेन्डुप दोर्जेलाई भेटै दिएनन्। हो, भेट नदिइसकेपछि इन्दिरा गान्धीको पिएले एक दिन सोधेछन्, म्याडम हजुरले किन भेट दिनुभयो नि? यो मान्छेले आफ्नो देशप्रति भयङ्कर गद्दारी गरेर सिक्किमलाई भारतमा मिलायो, यसलाई हामीले किन महत्त्व नदिएको भन्दा उनले अङ्ग्रेजीमा भनिन्छन् कि अ रेनेगार्ड अफ हिज मदरल्यान्ड सुड बी प्रोबेबल रेनेगार्ड अफ आवर कन्ट्री इन्डिया भनेर भनिन्छन्। अर्थात् आफ्नो मातृभूमि सिक्किमको गद्दार भारतको पनि सम्भावित गद्दार हुनसक्छ। त्यसैले सुमना श्रेष्ठहरू कहीँ पनि चयनले उनीहरूले राजनीति गर्न सक्ने छैनन्। रवि लामिछानेको आँसुले उनीहरूलाई पोल्नेछ। रवि लामिछानेले त अब सडकबाट उठाएर सांसद बनाइदिनु। सडकैबाट त उठाएन होला, सडकै त नबन्नु। सडकै त हो यार। तपाईले सडक छाप जस्तो कुरा गर्नुभयो। होइन, त्यो भन्दैमा मैले त्यसो भन्न खोजेँ होइन। सडकमा के त अब सुमना श्रेष्ठको राजनीतिक भविष्य सङ्कटमा हो। उनको राजनीतिक भविष्य होइन, कतिले पनि भन्दैछन् कि सङ्कटमा त उनको राजनीतिक भविष्य त्यही दिन परेको थियो जुन दिन उनले आफूलाई शिक्षा मन्त्री बनाउने पार्टीप्रति कृतज्ञता र बेइमानी घिसिङको पार्टीमा पनि अटेनन्, बालेनको पनि अट्ने अवस्था देखिएन। सुरुमा उनको दाउपेच के घर न घाटको अवस्था बन्यो। वल्लो घर न पल्लो घाटको भएन। सुरुमा उनको दाउपेच के थियो? टक्क गएर सुशीला कार्कीको गभर्मेन्टमा कमसेकम शिक्षा मन्त्री बन्ने। अब चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरिन् भन्ने स्थिति आयो। उनले धोका पाइन्, त्यहाँ उनी मन्त्री बन्न सकिनन्। त्यसपछि कुलमान घिसिङको पार्टीमा सके सभापति नभए उपसभापति बन्ने उनको दाउ थियो। कुलमानले पत्याएनन्, बरु अनुप उपाध्याय भन्ने एकजना सचिवजीलाई लगेर उनले पार्टी अध्यक्ष बनाए। त्यसपछि अहिले बालन मार्फत उनले अब ठुलै भाग खाउँला भन्ने सपना देखेकी होइन्। सन्तोष परियार त जहाँ जानु थियो त्यहीँ गए। उनको लास्ट गन्तव्य भनेको डाक्टर बाबुराम भट्टराई वरिपरि नै हो, उनी त्यहीँ नै पुगे भन्नासाथ यिनीहरू देश जनता विकास समृद्धिको पक्षमा होइन। म पुण्य गौतमले जस्तो यिनीहरूले वास्तवमा गरिब दुखी रोगी असहायलाई लाखौँ सहयोग गरेका पनि बाबुराम भट्टराईले जुन राजसभाप्रति जुन आफ्नो जुन एउटा कृतज्ञ देखाएका थिए, जुन रविप्रति जुन एउटा आफ्नो झुकाव देखाएका थिए, जुन आज त जुन राजसभालाई रविलाई धोका दिएका छन्, कतै त्यस्तै खेल तपाईँको पनि त छैन? यो खेललाई कसरी हेर्नुहुन्छ? बाबुराम भट्टराईलाई कसरी बुझ्नु भएको छ तपाईँले? डाक्टर बाबुराम भट्टराई भनेकै हिजोका दिनमा के भन्नु भएको थियो? बालोटारमा गएर रवि जस्तो व्यक्तिलाई जुनसुकै उपाय लगाएर पनि निकाल्नुपर्छ, उहाँको नेतृत्वमा अगाडि बढ्नुपर्छ भनेको व्यक्तिले के गरे? भावुक कविता वाचन हो, त्यसको अर्थ छैन। सन्तोषलाई लगेर कहाँ पुगे? पनि धोकाका अर्का नाम हुन्।
डाक्टर बाबुराम भट्टराईले माओवादी आन्दोलनमा धोका दिए, हो नयाँ शक्ति जन्मायो, हो नयाँ शक्ति सस्टेन गर्न सकेन, फेरि उपेन्द्र यादव अशोक राईहरूसँग मिलेर पार्टी बनाए, त्यो पनि चलाउन सकेनन्। अहिले उनी आफ्नो छोरीको भविष्यलाई लिएर निकै चिन्तित भएको बुझिन्छ। यसबाट खासै उनले बाबुराम भट्टराईले आफ्नो छोरीको भविष्यलाई लिएर चाहिँ रासपामा त्यो सम्भावना देखेर चाहिँ झुकाव देखाएका हुन्। त्यो हुनसक्छ। त्यो भएको हुनाले उनले वास्तवमा भन्ने हो भने पार्टी चलाउने औकात पनि राख्दैनन्। डाक्टर बाबुराम भट्टराईको एकदम सङ्कीर्ण मानसिकता छ। हो, उनी प्रधानमन्त्री हुँदा केही काम गरेको देखियो, तर यसको मतलब यो होइन कि राष्ट्रियताप्रति उनले गरेका घातहरू र नेपाललाई कमजोर बनाउन, खास गरी हेर्नुहोस् त पुण्यजी, रासपालाई टुक्राउन, रासपालाई सिद्ध्याउन त विभिन्न चलखेल त भइरहेको छ नि, दिनदिनै पुष्टि हुँदैछ नि। अवश्य राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एउटा जलजला हो, एउटा तुफान हो, एउटा आँधी हो, नजाने यसले ककला लतार छ। रासपा एउटा संस्था बनिसकेको हुनाले यसलाई समाप्त पार्छु, यसलाई तोडफोड गर्छु भनेर कुनै माइकलले नचिताए हुन्छ। सम्भवतः रवि लामिछाने अबको पेशीमा छुटेर नेपालमा प्रधानमन्त्रीको लागि वा योग्य हुनुहुनेछ। आई वान्ट टु बी प्राइम मिनिस्टर, म प्रधानमन्त्री बन्न चाहन्छु, म राष्ट्रपति बन्न चाहन्छु भन्ने उहाँको चाहना छँदैछ। त्यो चाहना उहाँको फुलफिल होस् हामी कामना गर्छौँ। पुण्य सर, जुन नखु कारागारको विषयले जुन केही समय अगाडि लामो विषयमा चर्चा विवादित पनि बनायो, तर जुन उच्च स्तरीय छानबिन आयोगले जुन गौरीबहादुर कार्कीले जुन आफै मिडियामा आएर जुन जसरी आफ्नो अभिव्यक्ति दिनुभयो नि, रवि लामिछाने एउटा निर्दोषिताको जुन अभिव्यक्ति दिनुभयो नि, यसलाई कसरी हेर्नु भएको छ? मैले तपाईँलाई के भनेको थिएँ, जतिखेर रवि लामिछानेजीलाई बयानको लागि सिंहदरबारमा लगियो, धेरै मान्छे रासपाका मान्छे तर्सिएर रोइरहेको थिए। अब के हुने हो बिचरा रवि दाई भनेर भगवान्लाई हात जोडिरहेका थिए, पुकार गरिरहेका थिए। हामी त कानुन बुझेको मान्छे। मैले त्यतिखेर के भनेको थिएँ भने खुद सुशीला कार्की वा गौरीबहादुर कार्कीजी रवि लामिछानेप्रति सफ्ट कर्नर राख्नुहुन्छ। उहाँलाई विगत गगन थापादेखि अन्यले पूर्वाग्रह राखेको कुरा भलिभाति उहाँहरूले बुझ्नुहुन्छ। त्यसकारण जब रवि लामिछानेले नखु कारागार तोडेको, त्यहाँबाट बाहिर आउनु उनको गल्ती थियो, हजारौँ मान्छे अपराधीहरू छुटाउन उनको हात रह्यो भन्ने एउटा प्रोपोगन्डा फैलियो। त्यो त एउटा दाग थियो नि त, त्यो दागलाई कहीँ न कहीँबाट धुनै पर्थ्यो, पखाल्ने पर्थ्यो। अब मैले त्यतिखेर भनेको थिएँ कि रवि लामिछानेलाई क्लिन चिट दिलाउन पनि यो आयोगले बयानको लागि बोलाएको हो। यो प्रतिवेदनमा रवि लामिछाने निर्दोष भएको उसले लेख्नेछ। मेरो विचारमा अहिले यो भन्न त सक्दिनँ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको न्यायाधीश गौरीबहादुर कार्कीज्यूको आयोगले तयार पार्ने प्रतिवेदन कस्तो हुन्छ सालाखाला हामी बताउन सक्छौँ, अनुमान पूर्वानुमान गर्न सकिन्छ। त्यसैले गर्दा रवि लामिछानेको विषयमा लागेका आरोपहरू खारेज गर्ने उद्देश्यका साथ प्रतिवेदन तयार हुनेछ। अब जस्तो भनौँ न, अहिले जुन खालको लफडा छ, तनाव छ, अब दुर्गा प्रसाईले भने जस्तो हो त, रवि लामिछाने भनेको हिरोइजम देखाउँदै गाडीबाट हात हल्लाउँदै आए, यो गरे ऊ गरे, सहकारी देख्ने नहुने ठगिहाल्ने, अमेरिकाको चोकमा श्रीमती राख्ने भनेर घिनौना किसिमको निकृष्ट आरोप लगाएका थिए। समयक्रममा त्यो आरोप पनि खारेज हुनेछ। र एउटा कुरा चाहिँ तपाईँ निश्चिन्त हुनुहोस् कि रवि लामिछानेमा देश बनाउँछु भन्ने एउटा ऊर्जा छ, हुटुटी छ। अब जुन रवि लामिछानेलाई उच्च अदालतले फेरि सर्वोच्चको मिसिल झिकाउन माग गरेको छ नि, अब कस्तो मिसिल चाहिँ जाला? अब रवि लामिछाने छुट्ने अवस्था बन्ला कि नबन्ला, तपाईँको अध्ययन अनुसन्धानले के भन्छ? परिपक्व आदेश गर्नको निम्ति परिपक्व तयारी गर्नुपर्छ, हतपतमा लतपत गर्नु हुँदैन। अब अदालतले यस्तो रामबाण औषधि रूपी आदेश दिनेछ, अदालत रूपी न्यायको मन्दिरले कि रवि लामिछाने हेर्दा हेर्दै जेलमुक्त हुने अवस्था आउँछ र उहाँको भाग्य र भविष्य उज्यालो छ। उहाँको जीवनमा अहिले देखिएको यो एकदम सघन गाढा अँध्यारो भनेको रातको 2:30 बजेको अँध्यारो जस्तो हो। अब उज्यालो हुनेवाला छ, भालेको डाक सुनिनेवाला छ, उहाँको जीवनमा सुनौलो प्रकाश छरिनेवाला छ। तपाईँ ढुक्क हुनुहोस्। अब हेर्नु न, अब राष्ट्रिय राजनीतिका तरङ्गहरू त तपाईँले देखिरहनु भएको छ।